साहस नै जीवनको सबैभन्दा ठूलो हतियार हो, किनकि जिन्दगीमा जित्न र सफल हुनको लागि कसैको साथभन्दा ठूलो भूमिका साहसले नै प्रदान गर्छ। आउनुहोस् यही विश्व प्रसिद्ध भनाइसँगै सुरु गरौँ कार्यक्रम किसान चेतना। म आशमा पौडेल। आज हामी यहाँहरूलाई धेरै जिज्ञासाका साथ प्रश्न गर्नुभएको विषयमा छलफल गर्न गइरहेका छौँ। विशेष गरी नेपालमा उत्पादन हुने कृषि उपज निर्यात र कच्चा पदार्थ आयात गर्दा के कति दस्तुर बुझाउनु पर्छ भन्ने विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। भन्सार भनेको देशभित्र र बाहिर वस्तु तथा सेवा आदान प्रदान गर्दा सरकारलाई बुझाउनु पर्ने दस्तुर हो। पशु, यातायात, व्यक्तिगत प्रभाव र खतरनाक वस्तुहरू लगायत वस्तुहरूको प्रवाहलाई नियन्त्रण गर्नका लागि शुल्कहरू सङ्कलन गर्ने जिम्मेवारी देशको एउटा प्राधिकरण वा एजेन्सीलाई जिम्मा प्रदान गरिएको हुन्छ। नेपालको भन्सार प्रशासनले विभिन्न भन्सार बिन्दुहरूमा भन्सार महसुल, मूल्य अभिवृद्धि कर, अन्तशुल्क तथा अन्य करहरू असुल गर्दै आएको छ। यसले कुल राजस्वको 44% तथा कर राजस्वको 50% प्रतिनिधित्व गर्छ। तर यसरी विभिन्न कुराहरूमा लगाइएको करहरूले धेरै किसानहरूलाई भने समस्या पर्न गइरहेको र किसान अझै मारमै रहेको अवस्था पनि छ। यही कुरालाई मध्यनजर गर्दै आज हामीले विशेष रिपोर्ट तयार पारेका छौँ। भन्सार विभागको तथ्याङ्क अनुसार हामीले यस वर्ष जुन 6 महिनाको तथ्याङ्क हेर्दाखेरि कृषि जन्य ती जीवजन्तु होस् अथवा खाद्यान्न बाली होस्, तरकारी लगायतका विभिन्न मालवस्तुहरूको विवरण म तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। जीवजन्तुको 1 अरब 14 करोड बराबरको जीवजन्तु यो 6 महिनामा आयात भएको छ। त्यसै गरी तरकारी 22 अरब 25 करोड बराबरको आयात भएको छ। फलफुल 12 अरब 8 करोड मूल्य बराबरको आयात भएको छ। विभिन्न खाद्यान्नहरू चाहिँ 42 अरब 72 करोड मूल्य बराबरको आयात भएको देखिन्छ। यसरी यी मुख्य गरी कृषिसँग सम्बन्धित मालवस्तुहरूको आयात विगत वर्षहरू झैँ यस वर्ष पनि बढ्दै गएको छ। यसरी मालवस्तुहरू बाहिरबाट हामीले ल्याउनु पर्ने मुख्य कारण भनेको हामी आत्मनिर्भर हुन नसक्नु हो, हाम्रो स्वदेशमा उत्पादन नहुनु हो। स्वदेशमा भएको उत्पादनले चाहिँ हामीलाई नपुगेको कारणले हामी कृषि प्रधान देश भएर पनि बाहिरबाट मालवस्तुहरू नेपालमा आयात गर्ने गरेका छौँ। अब यस सम्बन्धमा भन्सारले के कस्ता प्रावधानहरू राखेर बाहिरबाट आउने मालवस्तुभन्दा स्वदेशकै मालवस्तुहरू खपत होस् भन्ने उद्देश्यका साथ हामीले केही प्रावधानहरू राखेका हुन्छौँ। जस्तै खसी बाख्रा नसल सुधार गरेर नेपालमै उत्पादन होस् र त्यसलाई चाहिँ हामीले नेपाली उत्पादकबाट नै हाम्रो उपभोग चाहिँ बजार धानियोस्, आपूर्ति होस् भन्ने हिसाबले बाहिरबाट आउँदाखेरि कृषि सुधार शुल्क भनेर 9% कर लगाएका हुन्छौँ। त्यसै गरी 5% आयकर पनि लगाएका हुन्छौँ र त्यसै गरी माछामा पनि हामीले कृषि सुधार शुल्क भने 9% लगाएका हुन्छौँ। त्यसै गरी बच्चाहरूलाई चाहिने दुधको लागि हामीले आर्थिक ऐनमा नै छुट दिएर 20% मात्रै हामी महसुल लगाउँछौँ भने अन्य प्रकारका दुधहरूलाई 40% लगाएका हुन्छौँ। त्यसकारण कृषिको प्रोडक्टहरू जुन नेपालमै उत्पादन हुन्छ त्यसलाई चाहिँ हामीले प्रशय दिने गरी आर्थिक ऐनमा हरेक वर्ष त्यो खालको व्यवस्था गरेका हुन्छौँ। त्यसै गरी तपाईँलाई एउटा भनौँ, लसुन हामीले भ्याट लगाएका छौँ। 13% भ्याट लगाएर बाहिरको लसुन नहोस्, नेपाली उत्पादनै खपत होस् भन्ने किसिमले 9% कृषि सुधार शुल्क अतिरिक्त 5% आयकर लगाएर त्यसलाई पनि नियन्त्रण गर्ने कोसिस गरेका हुन्छौँ। त्यसै गरी अब अन्य वस्तुहरू जस्तो च्याउको हकमा पनि हामीले कृषि उपज भएर पनि हामीले भ्याट लगाएका छौँ। 13% बाहिरबाट आउने वस्तु कृषि सुधार शुल्कमा पनि लगाएका छौँ। यस किसिमको नेपाली उत्पादनलाई नै प्रशय दिनको लागि नेपालका कृषकहरूले जुन उत्पादन गर्न सक्ने अवस्था छ, यसमा ठुलो लगानी पनि गर्न नपर्ने, ठुलो मेहनत पनि गर्न नपर्ने र हाम्रो भौगोलिक कारणले पनि जलवायु र भौगोलिक कारणले पनि गर्न सक्ने उत्पादन हुन सक्ने मालवस्तुको चाहिँ स्वदेशमै उत्पादन होस् भन्ने नेपाल सरकारले नीति लिएको छ। अब त्यसपछि तपाईलाई म अर्को जानकारी के दिउँ भन्ने कृषिजन्य औद्योगिक कृषिलाई चाहिँ व्यावसायीकरण गर्न, औद्योगिकरण गर्न र सरल रूपमा चाहिँ
उत्पादन खेती योग्य जमिनलाई चाहिँ उत्पादन गरी हामी आत्मनिर्भर हुनुपर्छ भन्ने हिसाबले सबै किसिमका कृषि औजारहरूमा हामीले चाहिँ छुटका व्यवस्थाहरू हामीले वर्गीकरण गरेका छौँ। जस्तो महसुल 1% मात्र ल्याउन कस्ता उद्योगहरूले ल्याउन पाउँछ भनेर हामीले भनेका छौँ, उल्लेख गरेका छौँ हाम्रो आर्थिक ऐनमा। जस्तो दाना तथा पशुपन्छी उद्योगले स्वदेशमा प्रयोग गर्ने जुन माछाको लागि माछाको टुक्रा-टुक्री, फिड, सप्लिमेन्टको कच्चा पदार्थ लगायतमा चाहिँ हामीले 1% मात्रै लगाएका छौँ, त्यो दाना उत्पादनको लागि, पशुपन्छीको लागि। त्यसैगरी बालीनालीमा प्रयोग हुने जैविक विषादीहरूको ती जैविक विषादी उत्पादनका लागि पैठारी हुने मालवस्तुमा अथवा भन्सार महसुल चाहिँ माफी पनि गरेका छौँ। त्यसैगरी कृषि तथा पशुजन्य उद्योगमा प्रयोग हुने सेपरेटर, मिल्क चिलिङ, भ्याट, लिक्विड नाइट्रोजन, औद्योगिक रेफ्रिजरेटर भन्ने जस्ता सामानहरू छन्, त्यसलाई पनि हामीले र लिक्विड नाइट्रोजन राख्ने कन्टेनर समेतलाई 1% मात्रै भन्सार महसुल लिएर चाहिँ हामीले सहुलियत दरमा गरिराखेका छौँ। त्यसैगरी चिया उद्योग एउटा अर्को उद्योग हो जसले पैठारी गर्ने बेरिङ नेट, बोइलर, ट्रक, फ्यान र वेइङ ब्रिज आदिमा पनि हामीले 1% मात्रै महसुल लगाएका छौँ। यसैगरी कृषि कार्यमा प्रयोग हुने तपाईँलाई धेरै असर पार्ने मुसा टाँस्ने गम, किरा मार्ने ट्र्याप, यस्ता किसिमको सामानहरूमा पनि हामीले 1% मात्रै महसुल लगाएका छौँ। हेर्नुहोस्, अब त्यसबाहेक नेपाल सरकारलाई कृषिसँग सम्बन्धित कृषि मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय होइन, त्यो एकै ठाउँ छ त्यो मन्त्रालयले सिफारिस गरेको आधारले हामीले केही मालवस्तुहरूमा छुट पनि दिन्छौँ। अघि मैले भने जस्तै पूर्ण रूपमा छुट पनि हुन्छ र केही मालवस्तुहरूमा चाहिँ सिफारिसको आधारले 1% मात्रै महसुल लिने गरेका छौँ। यसरी कृषि यन्त्र तथा उपकरणको लागि निर्माण गर्ने गरी दर्ता भएका उद्योगले 1% मात्रै मालवस्तुहरू पैठारी गर्ने जुन उसको कच्चा पदार्थ उपकरण हुन्छ त्यो ल्याउन पाउँछ। अर्को कुरो, नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सिफारिसमा पशुपन्छी पालन उद्योग, कृषि फर्म तथा कम्पनी एवं कृषि सहकारी संस्थाले पैठारी गर्ने कृषि उत्पादन सुरक्षित गर्न निर्माण गर्ने शीत भण्डारको लागि आवश्यक पर्ने कम्प्रेसर, एयर ह्यान्डलिङ युनिट, चिलर, थर्मोकोल लगायतका उसमा पनि 1% मात्रै हामीले चाहिँ महसुल लिन्छौँ। यसरी जस्तो अब प्लान्ट क्वारेन्टिनको सिफारिसमा पैठारी हुने ढुसी नाशक र झारपात नाशक विषादीहरूको आयातमा पनि हामीले 1% मात्रै महसुल लिने गरेका छौँ। यसरी यी विविध विषयहरू समेटेर तपाईँलाई हामीले जानकारी दिँदाखेरि नेपाल सरकारले कृषिलाई प्रोत्साहन गरेको छ, कृषि उत्पादनलाई प्रोत्साहन गरेको छ, कृषि उद्यमी र उद्योगमा चाहिँ विशेष चाहिँ सहुलियतका दरहरूमा चाहिँ यन्त्र उपकरण ल्याउने अथवा त्यसलाई चाहिने कच्चा पदार्थ अथवा त्यसलाई चाहिने विभिन्न उपकरणहरूको चाहिँ आयातमा नेपाल सरकारले छुट र भन्सार महसुल माफीका कुराहरू गरेको छ। अब हाम्रो तथ्याङ्क अनुसार अब निर्यातको त नगन्य नै छ त्यस्तो खालको। अब हामीले विशेष गरी अब यो अलैँची, चिया लगायतका प्रोडक्टहरू बाहिर जाने हो नेपालबाट। बाहिरबाट चाहिँ आयात हुने तथ्याङ्क हेर्दाखेरि सबैभन्दा बढी चामल चाहिँ नेपाल, धान चामल चाहिँ बढी नेपालमा आयात हुन्छ। त्यसपछि अब मकै, गहुँ लगायतका चाहिँ मालवस्तु खाद्यान्नहरू चाहिँ नेपालमा आयात हुन्छ। त्यसै गरी फलफुलमा पनि नेपालमा आयात गरिन्छ र त्यसबाहेक तरकारीहरूको पनि धेरै मात्रामा, तरकारीको पनि हामीले अघि मैले रेकर्ड बताएँ त्यो अनुसारको चाहिँ तरकारी पनि नेपालमा आयात हुन्छ। जस्तो अघि मैले तरकारीकै कुरा गर्दाखेरि झन्डै 22 अरब चान्चुनको नेपालमा तरकारी भित्रिएको देखिन्छ भनेपछि यो चाहिँ 27 अरब चान्चुन धान चामलको उहरू चाहिँ मूल्य बराबरको नेपाल आएको छ। यस्तै विभिन्न कृषिजन्य उपजहरू चाहिँ नेपालमा भित्रिन्छ र मुख्य गरी खाद्यान्नमा चाहिँ चामल, धान चामल र तरकारी लगायतका मालवस्तुहरू नै बढी पर्छन्। केही यहाँका नेपाली प्रोडक्ट जस्तो अब यहाँ नेपाली प्रोडक्टहरूलाई नै प्रशय दिनुपर्ने जस्तो भनौँ केरा, त्यसलाई चाहिँ हामीले नेपाली प्रोडक्ट उत्पादन धेरै छ भने बाहिरबाट किन ल्याउने भनेर त्यसलाई हामीले चाहिँ महसुल दोब्बर लगाएको अवस्था पनि छ होइन। जस्तो माछाहरू पनि नेपालमा प्रोडक्ट हुन्छ भनेदेखि त्यसलाई 14% पनि लगाएका छौँ कतिपय माछाहरूमा। त्यसको त्यो भनेको हाम्रो अब धेरै हामीसँग चाहिँ एकीकृत भन्सार महसुल दरबन्दी छ, त्यो हामीले वेबसाइटमा राखेका छौँ। त्यो भित्र गएर हाम्रा कृषि प्रोडक्टसँग आधारित भागहरू खोजेर त्यहाँबाट चाहिँ सबै मालवस्तुहरूको महसुल चाहिँ हामी यकिन गर्न सक्छौँ।
हाम्रो तथ्याङ्कबाट यहाँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो, हामी आत्मनिर्भर हुन सकेका छैनौँ। कृषिमा धेरै मालवस्तुहरू चाहिँ आयात गरेर अहिले पनि उपभोग गरिराखेका छौँ। त्यसकारण हाम्रो भान्सामा जुन किसिमको हाम्रो बिस्तारै हाम्रो बानीहरू चाहिँ परिवर्तन भएको छ, त्यसलाई चाहिँ हामीले प्राचीन शैलीकै भात भान्सामा चाहिँ हामी अगाडि बढ्नुपर्छ र कृषि उपजमा हामी ध्यान दिनुपर्छ। कुनै पनि काम सानो अथवा ठुलो हुँदैन। त्यसले गर्दा कृषि उत्पादनमा हामी आत्मनिर्भर नभएको कारणले अरबौँ पैसा चाहिँ विदेशिएको छ। त्यस कारणले त्यो पैसा फिर्ता ल्याउनको लागि हामी के अरे लाखौँको सङ्ख्यामा हाम्रो दाजुभाइ दिदीबहिनीहरू बाहिर जानु परिराखेका छ। यो कुरालाई मध्यनजर राख्दै कृषक दाजुभाइ दिदीबहिनीहरूले आफ्नो खेतबारी बाँझो नराख्ने, मेहनत परिश्रम गर्ने कामलाई चाहिँ हामीले प्राथमिकतामा राख्नुपर्छ जस्तो लाग्छ। नेपाल सरकारले कृषि उत्पादनलाई बढाउनको लागि कृषि मन्त्रालयमा दिनुपर्ने अनुदान, कृषि मन्त्रालयले छुट्याउनु पर्ने बजेट र सम्पूर्ण कृषकहरूलाई दिनुपर्ने अनुदानका विषयहरूमा प्रशस्त व्यवस्था गरेको छ। नपुग कुनै त्यस्तो छ भनेदेखि आगामी हाम्रो बजेट बन्दैछ, त्यो बेला पनि कृषक दाजुभाइले आफ्नो समूह मार्फत आफ्नो मन्त्रालय मार्फत चाहिँ सुझावहरू अर्थ मन्त्रालयसम्म आयो भनेदेखि यी कुराहरूको सम्बोधन भइराखेको छ र हुनेछ। धन्यवाद। किसान चेतना कार्यक्रम अन्तर्गत हामी प्रत्येक हप्ता यहाँहरूको लागि उपयोगी विभिन्न विषयवस्तुहरू लिएर आउने गर्दछौँ। तपाईहरू कस्ता विषयवस्तु समावेश होस् भन्ने चाहनुहुन्छ, कृपया कमेन्टमा अथवा हामीलाई तल दिएको नम्बरमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, किसान चेतना कार्यक्रम आजलाई यति नै। अर्को हप्ता फरक विषयवस्तुका साथ उपस्थित हुने बाचासहित बिदा माग्दछौँ। नमस्कार।